दोस्रो ट्वेन्टी अन्तर्राष्ट्रिय खेलको सुपर ओभरमा घरेलु टोली अमेरिकालाई हराउँदै नेपालले 3 खेलको श्रृंखला 1 खेल अगावै जितेको छ। निर्धारित 20 ओभरको खेलमा दुवै टोलीले 170 रन बनाएपछि खेल सुपर ओभरमा पुगेको थियो। सुपर ओभरमा पहिला ब्याटिङ गरेको अमेरिकाले 3 रनको लक्ष्य दियो। सोमपाल कामी चम्किएपछि नेपालले सहज लक्ष्य पाउन सफल भएको हो। उनले तेस्रो बलमै सायन जनहानगिरको विकेट लिँदै अमेरिकालाई दबावमा राखेका थिए। चौथो बलमा उनले आरोन जेसेनको विकेट लिएपछि नेपालले जम्मा 3 रनको लक्ष्य पाएको थियो। प्रत्युत्तरमा नेपालका लागि क्रिजमा कप्तान रोहित कुमार पौडेल र कुशल भुर्तेल आएका थिए। पहिलो बलमै रोहितले 1 रन जोडे। दोस्रो बलमा भुर्तेलले 1 रन जोडेसँगै सुपर ओभर बराबरीमा पुगेको थियो। तेस्रो बलमा रोहितले डट खेले। चौथो बलमा रोहितले 1 रन जोड्दै नेपाललाई श्रृंखला जिताएका हुन्। आइतबार बिहान अमेरिकाको डायलसमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 6 विकेट गुमाउँदै 171 रनको लक्ष्य दिएको थियो। प्रत्युत्तरमा अमेरिकाले पूरा 20 ओभर खेल्दा 7 विकेट गुमाएर 170 रन नै बनाएपछि खेल सुपर ओभरमा पुगेको हो। अमेरिकाको लागि आन्द्रेस गोसले 43 बलमा 3 चौका र 4 छक्का सहित सर्वाधिक 62 रन बनाए। ओपनर साइटेजा मुक्कामलले 41 बलमा 47 रनको योगदान गरेका थिए। दुई खेलाडी बीच शतकीय साझेदारी समेत भएको थियो। नेपालका करण केसीले सर्वाधिक 3 विकेट हात पारे। सोमपाल कामीका नाममा 2 तथा सागर ढकाल र दिपेन्द्र सिंह एरीले समान 1-1 विकेट लिएका थिए। दोस्रो खेलमा टस जितेर ब्याटिङ गरेको नेपालका लागि तेस्रो नम्बरमा क्रिजमा आएका कुशल भुर्तेलले 54 बलमा 7 चौका र 6 छक्का सहित सर्वाधिक 92 रन बनाएका थिए। ओपनर अनिल कुमार साहाले 25 तथा गुलशन झाले 17 र कप्तान रोहित कुमार पौडेलले 18 रनको योगदान गरे। अमेरिकाका जसदीप सिंह र नोथुन केन्जिगले समान 2-2 विकेट लिए। सौरभ नेत्रावलकरले 1 विकेट हात पारेका थिए। यसअघि पहिलो खेलमा नेपालले अमेरिकालाई 17 रनले हराएको थियो। अब तेस्रो खेल सोमबार बिहान हुनेछ।